सो आज चाहिँ हामी मेसिनको एक्सप्लेनेसन गर्न जाँदैछौँ. यो मेसिनको पार्ट्सहरूलाई चाहिँ के भन्छ अनि त्यसको नाम के हो अनि यसको ब्रान्ड के हो भन्ने कुरा चाहिँ बुझ्नुपर्ने एकदमै जरुरी छ. त्यसको कारण चाहिँ हामी फर्स्टमा चाहिँ मेसिनको ब्रान्ड बुझाउँछौँ. मेसिन्सको ब्रान्डको नाम चाहिँ हो लास्टिङ बाली एम 27 अनि चाहिँ म्यानुअल मेसिन भन्छ. म्यानुअल मेसिनको पनि डबल ग्रुप हेड भन्छ होइन. सिङ्गल ग्रुप हेड छ भने सिङ्गल ग्रुप हेड, डबल ग्रुप हेड छ भने चाहिँ यसलाई चाहिँ डबल ग्रुप हेड भन्नु पऱ्यो. एन्ड देन यसलाई चाहिँ एक्सप्लेन गर्दाखेरि चाहिँ कसरी एक्सप्लेन गर्ने त इन केस अफ मेसिन एक्सप्लेनेसनहरू गर्दै गर्दाखेरि चाहिँ इन्टरभ्यूमा पनि तपाईँले सोध्ने गरिन्छ यो मेसिन एक्सप्लेन गर भनेर. त्यसको कारण चाहिँ मेसिन एक्सप्लेन गर्दाखेरि चाहिँ यसको स्टेप बाई स्टेप चाहिँ म भन्दै गइरहेको छु. फर्स्ट सुरुमा चाहिँ हामीले चाहिँ पानीको जार चेक गर्नुपर्यो हुन्छ. इनकेस हामीले पानीको जार हालिसके पछाडि चाहिँ अब हामीले चाहिँ मेसिन अन गर्छौँ. मेसिनमा चाहिँ सुरुमा हामीले प्लगमा अन गर्छौँ. एन्ड देन यो मेसिनको अन अफ स्विच चाहिँ यहाँ छ. यो मेसिनको अन अफ स्विचलाई चाहिँ हामीले दुईचोटि अन गर्छौँ. काहीँ काहीँ चाहिँ एकचोटिमै अन हुने गर्छ, काहीँ चाहिँ दुईचोटि अन गर्नुपर्ने हुन्छ. त्यसपछि यो मेसिनको स्विच भयो, यो अन अफ स्विच भन्छ यसलाई. अनि जुन यो माथिको पार्ट बिग्रिनु भएको छ, जुन माथि हामीले कपहरू चाहिँ राखेको छौँ, यसलाई चाहिँ कप वार्मर भन्छ. जसमा चाहिँ के हुन्छ त भन्दाखेरि कपहरू चाहिँ तातो अथवा न्यानो हुने कामहरू गर्छ. जसले चाहिँ तपाईँहरूलाई चाहिँ के पनि बुझ्न सजिलो हुन्छ भने हाम्रो कफीहरू चाहिँ जहिले पनि मन तातो हुने गर्छ. अब तपाईँले चाहिँ कफीहरू यहाँ कपहरू चाहिँ यहाँ माथि राखेर चाहिँ तपाउनु पर्ने हुन्छ, यहाँ राखिदिनु पर्ने हुन्छ. जसले गर्दाखेरि चाहिँ हाम्रो कपहरू चाहिँ वार्म हुने कामहरू चाहिँ गर्ने गर्छ. जसलाई चाहिँ यसलाई चाहिँ के भन्नुहुन्छ त कप वार्मर भनिन्छ. एन्ड देन अरू के छ त भन्दाखेरि हाम्रो मेन चाहिँ मेसिनको हट भनिन्छ. जसलाई चाहिँ यो दुइटा देखिरहनु भएको छ तपाईँहरूले, जसमा चाहिँ हामीले पोटा फिल्टर लक गरेको छौँ. यसलाई चाहिँ ग्रुप हेड भनेर भन्ने गरिन्छ. यहाँ चाहिँ डबल ग्रुप हेड छ, दुइटा ग्रुप हेड छ. त्यसलाई चाहिँ ग्रुप हेड भनिन्छ, जसबाट चाहिँ एस्प्रेसो ब्रु गर्नको लागि चाहिँ हामीले युज गर्ने गर्छौँ ग्रुप हेड. एन्ड देन अर्को छ हामीसँग चाहिँ यतापट्टि साइडमा देख्नुहुन्छ, यसलाई चाहिँ हट वाटर आउटलेट अथवा डिस्पेन्सर भनिन्छ, जहाँबाट चाहिँ तातो पानी निकाल्ने काम गरिन्छ. यसलाई चाहिँ अमेरिकामा बनाउँदा या तपाईँलाई तातो पानीहरू चाहिएमा चाहिँ तपाईँहरूले चाहिँ हट वाटर डिस्पेन्सर चाहिँ चलाउनु पर्ने हुन्छ. एन्ड देन अर्को छ स्टिम वान. बरिस्ताको मेन ह्यान्ड भने कि अब स्टिम वान भनौँ. यसबाट चाहिँ स्टिम वान भन्ने बित्तिकै स्टिम भनेको बाफ होइन, स्टिम वान जस्तो तपाईँले यो खोल्नु भयो भने चाहिँ यहाँबाट चाहिँ प्रेसर चाहिँ रिलिज हुने काम गर्छ, जसबाट चाहिँ मिल्कलाई बाक्लो बनाउने, तातो बनाउने कामहरू चाहिँ हाम्रो स्टिम वानबाट हुने गर्छ. एन्ड देन नेक्स्ट अरू के छ त हामीसँग भन्दाखेरि प्रेसर गज. यसलाई चाहिँ प्रेसर बार पनि भन्ने गर्छ अथवा प्रेसर गज पनि हुन्छ, जसमा चाहिँ स्टिमको प्रेसर एन्ड देन एस्प्रेसोको प्रेसर चाहिँ त्यहाँ देखाउने गर्छ. स्टिमको प्रेसर अराउन्ड तपाईँको 0.5 to 1.5 बिचमा राख्ने गरिन्छ. एन्ड देन एस्प्रेसोको प्रेसर बार चाहिँ 8 to 9 bars हुनुपर्छ भनेर भन्ने गरिन्छ. एन्ड देन नेक्स्ट के छ त भन्दाखेरि हाम्रो चाहिँ अर्को यो जुन अर्को माथिको ट्रे छ, यहाँ चाहिँ हामीले कप ट्रेहरू, यसलाई चाहिँ कप ट्रे भनिन्छ. यहाँ चाहिँ हामीले चाहिँ कप राख्ने गर्छौँ, त्यही भएर यसलाई चाहिँ कप ट्रे भन्ने गरिन्छ. एन्ड देन नेक्स्ट अर्को छ योभन्दा मुनिको चाहिँ ड्रेनेज ट्रे, जुन चाहिँ हाम्रो जस्तो मैले यो फ्लस गर्दाखेरि चाहिँ यहाँको फोहोर पानीहरू चाहिँ सबै तल जाने काम गर्छ. यसले यसलाई चाहिँ के भन्छ त भन्दाखेरि ड्रेनेज ट्रे, जहाँ चाहिँ फोहोर पानीहरू जाने हुन्छ, जुन चाहिँ यो पाइपबाट हुँदै हुँदै तल ड्रममा जाने गर्छ, त्यसलाई भन्छ ड्रेनेज ट्रे.